बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को लस सेट अफ एंड क्यारी फरवर्ड अफ लसेस च्याप्टर में छौं हामी र यस च्याप्टर में म अघिल्लो क्लास में यहाँहरुलाई क्यारी फरवर्डसँग सम्बन्धित केही प्रोभिजनहरुको कुरा गरेँ र आज भने म यहाँहरुसँग स्टेटमेन्ट अफ सोइङ ट्याक्सेबल इन्कम और स्टेटमेन्ट अफ सोइङ क्यारी फरवर्ड अफ लसेस कसरी हामी क्यारी फरवर्ड अफ लसेस गर्ने र त्यसका चाहिँ कस्ता कस्ता स्टेप्सहरु हुन्छन् कुन कुन स्टेप्सहरु फलो गरेर चाहिँ हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरासँग सम्बन्धित कन्सेप्ट दिन गइरहेको छु र सबभन्दा सुरुमा त हामीलाई क्वेशनमा डिफरेन्ट इयरहरुको लागि प्रॉफिट एन्ड लसहरु दिएको हुन्छ तसर्थ मैले यहाँनिर के गरे भने अहिले क्वेशनमा 5 वर्षको लागि मात्रै इन्फर्मेसन दिएको छ भन्ने एजम्पसनको आधारमा मैले स्टेटमेन्ट बनाए र जस्तो क्वेशनमा अहिले प्रॉफिट एन्ड लस अकाउन्ट भनेर प्रॉफिट और लस यो गिवन हुन्छ हैन यो हामीलाई चाहिँ प्रॉफिट और लस भनेर 1 इयर 2 इयर 3 इयर 4 इयर र 5 इयर को लागि दिएको छ एकैछिनको लागि हामी यसरी बुझौं तर क्वेशनमा के छ भने 1 इयर र 2 इयर मा लस छ रे अब 1 इयर र 2 इयर मा लस छ र यो भन्दा पछिल्ला वर्षहरुमा चाहिँ प्रॉफिट छ र यस्तो कन्डिसन दिएको छ तर क्वेशनमा सँगसँगै के हुन्छ भन्नुहुन्छ भने यहाँनिर केही एडजस्टमेन्टहरु पनि हुन सक्छ एडिशनल इन्फर्मेसनहरु दिएको हुन सक्छ जस्तो यो प्रॉफिट एन्ड लस प्रॉफिट और लस क्याल्कुलेसन गर्दाखेरि नै लसलाई सेटअप गर्नु भन्दा पहिले नै डोनेसनहरु डिडक्सन गरेको अनि त्यस्तै तपाईको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई डिडक्सन गरेको हैन अनि डिभिडेन्ड इन्कमहरुलाई समावेश गरेको अनि डिभिडेन्ड पेडलाई डिडक्सन गरेको यो सब कुराहरु यसमा गरिसकेको छ भने त्यस्ता एडिशनल इन्फर्मेसनहरु छन् भने त्यसलाई पहिले हामी यहाँ कन्सिडर गरेर एडजस्टेड प्रॉफिट और लस निकाल्नु पर्ने हुन्छ र सबभन्दा सुरुमा त हामी यसरी प्रॉफिट और लस भनेर लेखिसकेपछि यहाँ केही एडजस्टमेन्टहरु छन् भने त्यो एडजस्टमेन्ट तिर जान्छौं हैन जस्तो मैले यहाँनिर यो प्रॉफिट एन्ड लस मा एड ब्याक गर्दिने भए एड ब्याक डोनेसन अब मैले यहाँनिर एड ब्याक डोनेसन किन लेखे त भन्दा लसलाई सेटअप गर्नु भन्दा पहिले नै डोनेसन डिडक्सन गर्न पाइदैन तर एजुम गरौं यहाँनिर डोनेसन भनेको चाहिँ हाम्रो कुनै पनि इन्कम इयर सँग रिलेटेड हुन सक्छ इयर 2 सँग रिलेटेड पनि हुन सक्छ इयर 4 सँग रिलेटेड पनि हुन सक्छ त्यसरी डोनेसन चाहिँ यहाँबाट अलरेडी डिडक्सन गरेको छ भने त्यसलाई हामी एड ब्याक गर्नुपर्छ अनि त्यस्तै अझ पनि हामी एड ब्याक पोल्युसन कन्ट्रोल कस्ट पोल्युसन कन्ट्रोल कस्ट कुन इयर सँग रिलेटेड छ त्यसमा हामी चाहिँ के गर्नु पर्यो एड ब्याक गर्नु पर्यो पोल्युसन कन्ट्रोल कस्ट पनि हामी क्यारी फरवर्ड अर्थात लसलाई सेटअप गरिसकेपछि मात्रै क्लेम गर्न पाइन्छ अर्थात चाहिँ एलाइबल क्याल्कुलेसन गर्न सकिन्छ तर यहाँनिर लसलाई सेटअप गर्नु भन्दा पहिले नै उले पोल्युसन कन्ट्रोल कस्ट चाहिँ घटाएको छ भने त्यसलाई हामी पहिले एड ब्याक गर्छौं त्यस्तै एड ब्याक रिसर्च एन्ड डेभलपमेन्ट कस्ट अब रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि घटाइसकेको छ तर अहिले हामी यहाँनिर लस सेटअप गर्नु भन्दा पहिले हामी घटाउन पाउँदैन थियौं तर त्यसरी घटाइसकेको छ भने त्यसलाई हामी एड ब्याक गरेर फेरि के गर्नुपर्छ एडजस्ट गर्नुपर्ने हुन्छ अनि अब फेरि के हुन्छन् भने कतिपय एक्सपेन्सेसहरु डिडक्सन गर्न पाइने हुन्छन् र त्यस्ता एक्सपेन्सेसहरु डिडक्सन कुनै पनि इन्कम इयरबाट गरेको छैन वा कुनै इन्कम इयर सँग रिलेटेड छ त्यसलाई चाहिँ त्यो इन्कम इयरमा डिडक्सन गरेको छैन भन्छ भने हामी त्यो ठाउँमा के गर्नुपर्छ त भन्दा लेस पनि गर्दिनु पर्ने हुन्छ तसर्थ मैले यहाँनिर लेस गर्दिए हैन जस्तो कमिसन पेडको कुरा हुन सक्छ कमिसन तिरिएको कुरा हैन अब कमिसन तिरिएको कुरा डिडक्सन गर्नु पर्यो डिडक्सन गरेको छैन हामी यहाँबाट लेस गर्नु पर्यो त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हुन सक्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पनि हुन सक्छ त्यसलाई पनि हामी के गर्नु पर्यो त लेस गर्नु पर्यो
त्यस्तै एलायबल एक्सपेन्सेसहरू कुनै पनि छन् भने त्यसलाई डिडक्सन गरिएको छैन भने एलायबल एक्सपेन्सेसलाई हामी चाहिँ डिडक्सन गरिन्छ। त्यस्तै इन्कमहरू पनि जुन इन्क्लुड गर्न पाइने इन्कमहरू छ त्यसलाई चाहिँ इन्क्लुड गरेको छैन भने त्यसलाई हामी एड गर्न पनि पाउँछौँ। इन्कम इफ एनी नट इन्क्लुडेड, कुनै पनि इन्कम छ तर त्यसलाई चाहिँ यहाँ समावेश गरिएको छैन भने त्यो इन्कमलाई पनि हामी यहाँ समावेश गर्न पाइने अवस्था छ भने त्यसलाई हामी यहाँ समावेश गरेर एडजस्टेड पिएल निकाल्नु पर्ने हुन्छ। र यसरी हामी एडजस्टेड पिएल निकाल्छौँ। माथि जति पनि एडजस्टमेन्टका कुराहरू थिए सबलाई एडजस्ट गर्छौँ र यो प्राप्त भएको रिजल्ट भनेको एडजस्टेड प्रॉफिट और लस हुन्छ। र यसरी प्राप्त भएको रिजल्ट चाहिँ अब नेगेटिभमा कुन कुन इयरमा छ भन्ने कुरा विचार गर्नुपर्छ। सुरुमा चाहिँ 1 र 2 इयरमा चाहिँ नेगेटिभमा छ भने अब नेगेटिभमा हुँदैन भन्ने पनि होइन र नेगेटिभमै हुनुपर्छ भन्ने पनि होइन। अब तपाईको चाहिँ यहाँनिर एड ब्याक गर्ने बेलामा डोनेसनले कभर गरेको छ भन्ने एजम्पसनको आधारमा मैले यहाँनिर पोजिटिभमा देखाएको मात्रै हुँ। अब यसरी एडजस्टेड प्रॉफिट एन्ड लस आइसकेपछि भने हामी के गर्छौं त भन्दा क्यारी फरवर्ड गर्छौं। यसरी एडजस्टेड प्रॉफिट एन्ड लस आइसकेपछि हामी क्यारी फरवर्ड गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामी क्यारी फरवर्ड अफ लसेस भनेर जुन इयरमा लस छ हैन त्यो इयरलाई हामी यहाँ लेख्छौं। जस्तो अहिले यहाँनिर हाम्रो एडजस्टेड पिएलमा इयर 1 मा मात्रै के छ लस छ, तसर्थ मैले यहाँनिर इयर 1 मात्रै लेखेँ। यदि हामीसँग चाहिँ 2-3 वटा इयरहरुमा चाहिँ नेगेटिभ रिजल्ट हुन्थ्यो भने त्यति बेला हामी इयर 1 पनि लेख्थ्यौं, इयर 3 इयर 2 जति जतिमा लस छ त्यो सबैलाई हामी यहाँ देखाएर क्यारी फरवर्ड गर्नुपर्ने हुन्थ्यो। अब मैले यहाँनिर कन्सेप्ट दिने बेलामा यो नर्मल बिजनेसको हो भन्ने एजम्पसनको आधारमा क्यारी फरवर्ड गर्दै छु। जस्तो इयर 1 को लस छ भने जस्तो यो इयर 1 को लस जति छ यसलाई हामी के गर्छौं भने यो भन्दा पछिल्लो वर्षहरुमा सेटअप गर्न पाउने सुविधा छ। इयर 1 को लस छ भने त्यसलाई 2 इयरमा कभर हुन्छ भने 2 इयरमा, अब 2 इयरमा कभर हुँदैन भने फेरि 3rd इयरमा पनि 4th इयरमा पनि 5th इयरमा पनि गर्दै हामी इयर 1 को लसलाई नेक्स्ट 7 इयरसम्म चाहिँ सेटअप गर्न पाइन्छ। नेक्स्ट 7 इयर भन्ने बित्तिकै इयर 1 को लसलाई हामी यो 1 इयर भयो 2 3 4 5 6 7 गरेर त्यसरी हामी 8th इयरसम्म सेटअप गर्न पाइन्छ। तसर्थ इयर 1 को लस रिकभर नभएसम्म हामी यहाँ के गर्छौं यसरी नेगेटिभ देखाइदिन्छौं र त्यसपछि चाहिँ यो हामी कहिलेसम्म त भन्दा इयर 8 सम्म चाहिँ रिकभर गर्न पाइन्छ भन्ने चाहिँ पहिले हामी बुझ्नु पर्यो है। यसरी एडजस्टेड प्रॉफिट और लस आइसकेपछि यो एडजस्टेड प्रॉफिटमा क्यारी फरवर्ड गरिसकेपछि हामीले प्राप्त गरेको रिजल्ट भनेको एडजस्टेड ट्याक्सेबल इन्कम हो। अब बिजनेसको इन्कमको कुरा हो भने बिजनेसको इन्कम, अनि अरु पनि इन्कमहरु छन् भने त्यो सबै समावेश भएको बुझ्नु पर्यो। अहिले यहाँनिर हामी एडजस्टेड ट्याक्सेबल इन्कम लेख्यौं र यो एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम पनि हुन सक्छ हैन। तसर्थ हामी यहाँ कुनै पनि इयरमा पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरु छ भने त्यसलाई हामी यो एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमबाट लेस गर्नुपर्छ। यहाँनिर हामी बल्ल लेस लायबल पोल्युसन कन्ट्रोल कस्ट, त्यस्तै लेस लायबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जुन इयरसँग रिलेटेड थियो। जस्तो हामीसँग यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट इयर 1 सँग रिलेटेड छ, हामीसँग यहाँ एडजस्टेड ट्याक्सेबल इन्कमै छैन भने यहाँ हामी केही पनि सेटअप गर्न सक्दैनौं। यहाँनिरबाट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउन सक्दैनौं र अरु कुनै इयरमा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छैन तसर्थ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हामी लेख्नै पाउँदैनौं। त्यस्तै हाम्रो पोल्युसन कन्ट्रोल कस्ट भनेको इयर 3rd सँग रिलेटेड छ, हामीसँग यहाँनिर एडजस्टेड ट्याक्सेबल इन्कम इयर 3rd मा छ तसर्थ हामी पोल्युसन कन्ट्रोल कस्टको एलाइबल क्याल्कुलेसन गरेर यहाँ देखाउनु पर्छ। एलाइबल क्याल्कुलेसन गर्नका लागि जुन हाम्रो 50% अफ एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम और एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट व्हिच एभर इज लोअर भन्ने जुन हाम्रो लिमिट छ
त्यही लिमिट अनुसार चाहिँ हामी एलाइबल क्याल्कुलेसन गर्छौँ र यहाँनिर सो गर्छौँ। र एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमबाट वा एडजस्टेड ट्याक्सेबल इन्कमबाट हामी पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाइसकेपछि प्राप्त हुने रिजल्ट भनेको नेट एसेसेबल इन्कम हो। यो नेट एसेसेबल इन्कम आउँछ यदि हाम्रो बिजनेसको इन्कम मात्रै छ भने। नत्र भने यसमा इम्प्लोइमेन्ट इन्कम अनि इन्भेस्टमेन्ट इन्कम के छ त्यो सबै समावेश गरिसकेपछि एसेसेबल इन्कम आउँछ। त्यस्तो अरू पनि इन्फर्मेसन केही पनि छैन भने यसैलाई हामी एसेसेबल इन्कम मान्छौँ। जे जति प्राप्त भएको छ यो हामी माथिबाट चाहिँ एडजस्ट गर्दै यहाँ निकाल्छौँ र यो प्राप्त भइसकेपछि हामी एसेसेबल इन्कम आयो भने यसबाट हामी बल्ल अब डोनेसनलाई रिटायरमेन्ट कन्ट्रिब्युसन छ भने रिटायरमेन्ट कन्ट्रिब्युसनलाई क्लेम गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर मैले के लेख्ने भयो भने लेस कमन डिडक्सन। यहाँहरूले कमन डिडक्सन भन्ने बित्तिकै बुझ्नुभयो होला डोनेसनहरू केही छ भने डोनेसनहरूलाई यहाँबाट क्लेम गर्नुपर्ने हुन्छ। डोनेसन पनि लिमिट अनुसार क्लेम गरिन्छ हैन। अब डोनेसन हामी अघि एड ब्याक गरेका छौँ इयर 2 मा गरेका छौँ हैन। अनि अर्को फेरि इयर 4 मा गरेका छौँ। इयर 2 मा हामीसँग डोनेसन केही पनि छैन, डोनेसनको एसेसेबल इन्कम नै छैन भने हामी यहाँ डोनेसन क्लेम गर्न पाउँदैनौँ। किनकि हामी योभन्दा अघिल्लो नोट्समा पनि लेखेका थियौँ हैन। डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन क्यान नट अलाउड फर डिडक्सन इफ देयर इज नो एसेसेबल इन्कम भनेको थियौँ। एसेसेबल इन्कम छैन भने त्यति बेला हामी डोनेसन र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट रिटायरमेन्ट कन्ट्रिब्युसनलाई हामी क्लेम गर्न पाइँदैन भनेको थियौँ। तसर्थ यो इयर 2 मा निल भएको हुनाले यहाँ डोनेसन क्लेम गर्न पाएनौँ। तर इयर 4 मा भने के छ एसेसेबल इन्कम छ। यति बेला हामी लिमिटको आधारमा यहाँनिर हामी डोनेसन क्याल्कुलेसन गरेर देखाउनु पर्ने हुन्छ। डोनेसनको लिमिट यहाँहरूलाई थाहा छँदैछ। म्याक्सिमम जनरल डोनेसन हो भने म्याक्सिमम 1 लाखको लिमिट र स्पेशल डोनेसन हो भने त्यति बेला म्याक्सिमम 10 लाखको लिमिट अन्तर्गत रहेर एलाइबल डोनेसन क्याल्कुलेसन गरेर हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। यसरी डोनेसन लेस गरिसकेपछि यदि इन्डिभिजुअलको केस छ भने हामी यो प्राप्त भएको रिजल्ट चाहिँ हाम्रो टोटल ट्याक्सेबल इन्कम हुन्छ। टोटल ट्याक्सेबल इन्कम यो दुईवटामा केही पनि छैन। त्यसपछिकामा भने इन्कमहरू छन् हैन। अनि यो टोटल ट्याक्सेबल इन्कमबाट लेस गर्छौँ हामी अदर एक्जाम्सन्सहरू। अदर एक्जाम्सन भनेर यो अदर एक्जाम्सन्स भित्र हामीलाई थाहा छँदैछ एलआइपी, एचआइपी, रिमोट एरिया, पेन्सन ती सबै जे एक्जाम्सनहरू छन् सबलाई हामी यहाँबाट क्लेम गर्नुपर्ने हुन्छ। क्वेसनमा दिएको छ भने मात्रै त्यो क्लेम गरिन्छ हैन। जस्तो एलआइपी को कुरा हैन, एचआइपी को कुरा हैन, हेल्थ इन्स्योरेन्स प्रिमियम हो। त्यस्तै रिमोट एरिया एक्जाम्सनको कुरा हैन। अनि त्यस्तै पेन्सन एक्जाम्सन, फरेन एलाउन्स एक्जाम्सन, फरेन एक्जाम्सनको कुरा हैन, फरेन एलाउन्स एक्जाम्सन। अनि त्यस्तै डिसेबल एक्जाम्सन यो अब इन्डिभिजुअलको केसमा मात्रै हामी यसलाई क्लेम गर्न पाइने हो हैन। यदि कुनै पनि इन्कम इयरमा छ भने त्यसलाई हामी यहाँबाट माथिबाट जुन टोटल ट्याक्सेबल इन्कम छ त्यहाँबाट हामी लेस गर्छौं र यसरी लेस गरेर प्राप्त भएको रिजल्ट नै हाम्रो ट्याक्सेबल इन्कम हुन्छ। ट्याक्सेबल इन्कमको जुन रुल पहिले हामी जसरी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गरेका छौं त्यसै गरेर नै त्यही स्टेप्सहरु फलो गरेर नै हामी के गर्नुपर्ने हुन्छ निकाल्नुपर्ने हुन्छ। तर यसको चाहिँ स्टेटमेन्ट फर्मेट मात्रै अलिकति फरक भएको हुनाले हामी यो फर्मेटलाई फेरि हामी बनायौं र यसरी हामी ट्याक्सेबल इन्कम प्राप्त गर्छौं र यो ट्याक्सेबल इन्कममा बेस भएर हामी ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यदि यो क्वेशन चाहिँ कम्पनीको दिएको छ भने
हैन इन्टिटी कुनै पनि इन्टिटीको दिएको छ भने त्यति बेला हामीसँग भएको यो ट्याक्सेबल इन्कम जुन जुन इयरमा छ त्यसैको हामी 25% 20% चार्ज गरेर हामी ट्याक्स लायबिलिटी निकाल्छौँ। तर इन्डिभिजुअलको केस छ भने कुनै पनि सिंगल कपल इन्डिभिजुअलको केस हो भने त्यति बेला हामी के गर्छौँ भने जुन जुन इयरमा हाम्रो ट्याक्सेबल इन्कम छ त्यो इयरको लागि अलग अलग ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। किनकि इन्डिभिजुअलको क्वेसन सल्युसन गर्ने बेलामा हामी अप टु अनुसार डाइरेक्ट हामी यति % भन्ने हुँदैन, तसर्थ 3,50,000 भन्दा बढी छ या छैन त्यही अनुसार चाहिँ हामी ट्याक्स लायबिलिटी निकाल्नुपर्ने हुन्छ। र त्यस्तो किसिमको क्वेसन भने हामी आउँदा दिनमा इक्जाम्पलहरू सल्युसन गर्दा गर्ने नै छौँ भन्दै आजका लागि यहाँहरुसँग यो स्टेटमेन्ट मैले बनाएर देखाएँ। अबको क्लासमा भने म यहाँहरुसँग इक्जाम्पलहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।